हेलो एभ्रिवान नमस्ते म हुँ दिपा हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि लिएर आएकी छु हरियो मकैबाट बनेर तयार हुने छिट्टो मिठो खाजा यो खाजा बनाउनलाई एकदमै छिट्टो पनि हुन्छ र यो खानलाई एकदमै मिठो पनि हुन्छ सुरु गरौँ यसलाई बनाउनको लागि यो बनाउनको लागि सबैभन्दा पहिला हरियो मकैलाई छोडाएर तयार गर्ने अब यो छोडाएर तयार गरेको मकैलाई यहाँ उसिन्नको लागि राख्दै छु मैले एउटा प्यानमा अनि यसमा राख्दै छु पानी अनि यसमा राखिदिन्छु थोरै नुन अनि यसलाई छोपेर 10 मिनेट सानो आगोमा पकाउँछु यदि हजुरले लिनु भएको मकै अलि छिप्पेको छ भने चाहिँ त्यसलाई हजुरले कुकरमा सिटी लाउनु होला कलिलो छ भने यतिकै पनि उसिन सक्नुहुन्छ 10 मिनेट पछि यो पाकेर यहाँ तयार भयो अब भने यसबाट छिट्टो मिठो खाजा बनाउन सुरु गरौँ यसको लागि चाहिँ मैले यहाँ बसाले एउटा कराई अनि यो तातेको कराईमा राखिदिए तेल राम्रोसँग तातिसकेपछि यसमा राखिदिए मिडियम साइजको प्याजलाई काटेर त्यसपछि राखिदिए हरियो खुर्सानी अनि यसलाई फटाफट चलाएर यहाँ भुटे यसरी यो मकैको खाजा बनाउँदा यो प्याजलाई एकदमै रातो हुने गरी भुट्नु पर्दैन हल्का भुटेर प्याज नरम भएपछि यो तयार हुन्छ प्याज यतिको तयार भइसकेपछि अब भने यसमा राखिदिने थोरै बेसार राखेर यसलाई फटाफट चलाएर भुट्ने बेसार राखेर एकैछिन भुटिसकेपछि अब यसमा राखिदिने अघि हामीले उसिनेर तयार गरेको मकै उसिनेको पानी चाहिँ सबै तार्नु होला अनि मकैलाई मात्र यसरी राख्नु होला मकै राखिसकेपछि यसमा राखिदिने स्वादअनुसार नुन त्यसपछि चिली फ्लेक्स अनि राखिदिने थोरै जिरा धनियाको धुलो मसला अब यसलाई राम्रोसँग चलाएर भुट्ने यसरी मकै भुट्दाखेरि चाहिँ हामीले ग्यास पिटलाई लोमा राख्छौँ र बिस्तारै चलाएर भुट्छौँ राम्रोसँग केही बेर चलाएर भुटिसकेपछि अब भने यसलाई हामीले छोपिदिने अनि लो हिटमै 2-3 मिनेट राम्रोसँग पाक्नको लागि छाडिदिने यसरी सानो आगोमा मकैलाई छोपेर पकाउँदा मकैको भित्रसम्म मसला पसेर यो स्वादिलो हुन्छ अनि मकै भित्रैबाट नरम भएर तयार हुन्छ 2-3 मिनेट यसलाई हामीले छोपेर पकाइसकेपछि ढक्कन उगारेर यसलाई फेरि सानो आगोमै राखेर 2-3 मिनेट फेरि भुट्छौँ यसरी पकाउँदा चाहिँ मकै राम्रोसँग पाक्छ काँचो रहँदैन केही बेर भुटिसकेपछि अब चाहिँ यो मकै तयार भइसकेको छ अब ग्यास प्लेटलाई हामीले अफ गरिदिने अनि यसमा राखिदिने टन्ने हरियो धनिया राखिसकेपछि यसमा राखिदिने कागतीको रस स्वादअनुसार कागतीको रस राखिसकेपछि अब यसलाई फटाफट मिक्स गरिदिने कागतीको रस राखेर मकैलाई फटाफट केही बेर मिक्स गरिसकेपछि यो बनेर तयार भयो छिट्टो मिठो मकैको तातो खाजा हजुरले पनि यसरी नै यो मकैको खाजाको रेसिपी एकचोटि ट्राई गर्नुहोला अनि यसलाई तात्तातै खानुहोला यो एकदमै मिठो हुन्छ आजको रेसिपी हजुरलाई कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला हजुरको दिन शुभ बितोस् थ्यांक यू